गाइज गुड मर्निङ। आज चाहिँ ढुरी लागेको छ। हाम्रो घरमा चाहिँ दाइहरूले च्याउ खेती गर्ने कुरो छ, त्यही भएर तिनीहरूले च्याउ खेती चाहिँ कसरी गर्न लागेको छन् म तपाईँलाई देखाउन गइरहेको छु। हेर्नुहोस् है त, अगाडि घाम लागेको छ, पछाडि ढुरी लागेको छ। वाट मौसम पराल काट्दा काट्दै मेसिन बिग्रियो, त्यही भएर यहाँ स्ट्रगल गरिरहनु भएको छ मेसिन बनाउनमा। यसमा चाहिँ पराल काटेर रेडी पनि भइसकेको छ, एकदम मसिनो तरिकाले काट्नु भएको छ। चाहिँ अब दाइले यहाँ पराल प्याक गरिसकेको छ। अहिले चाहिँ अब पानीमा डुबाउने सोचमा छन्। जोड्दै गएर खात नानी भित्र बसेर यहाँ चाहिँ भट्टी बनाउने तयारी चल रहा। अब म चाहिँ जाँदैछु ड्रम हुने। अब ड्रममा चाहिँ अलि म चाहिँ हेल्प गर्छु, यहाँभित्र गएर यसलाई अलि पानीमा डुबाउने कोसिस गर्छु। गाइज मैले चाहिँ अब यहाँ खादिँदैछु, हेल्प गर्दैछु। भयो भने त हुन्छ होला है। पुरै डुबिसक्यो, पानी चाहिँ चिसो थियो, एकदम चिसो लाग्यो खुट्टामा चाहिँ। गाइज मैले र स्यान्दाइले चाहिँ अघिको 2वटा भिजाएको सुकाइसक्यौँ र अरू 2वटा भिजाउँदैछौँ। अनि ठुल दाइले र दिपेन्द्रले चाहिँ पराल काट्दैछन्। अझै हेर्न सक्नुहुन्छ यसरी पानी तिरिरहेको छ, भट्टी बन्दैछ। अब चाहिँ यसमा आगो बाल्ने। बढिया तल पनि बोरामा सबै हाल्नै पर्ने छ। चाहिँ यसमा अघि भिजाएको पराल गइरहेको छ। मम्मीले चाहिँ आगो बाल्दैन लाग्मा छ, न सक्नुहुन्छ। म पनि अब पराल ल्याइदिन जाँदैछु। हेर्नु सक्नुहुन्छ हामीले अघि सुकाएको पराल यही लगेर जानुमा छौँ। दिपेन्द्र जाँदैछ। आउँछ हुन्छ होला यार, धेरै अर्को एउटा अट्ने गरी हुन्छ। धेरै माथि आएपछि हुन्छ त, बोराले माथि ढाक्नुपर्छ त। उमोधरको लगा हाम्रो धेरै हावा त छिर्नु परेर तलबाट त, तर सजिलो नि। सिल प्याक भयो। स्टेरिलाइजेसन गर्ला भन्न त्यहाँ पुरै खतरा शब्द भयो। पछाडि छ उखुर त तल मास्टर। यो चाहिँ किराकाटी मार्नलाई परालमा भएको किरा प्याक हुँदैछ। हामीले पुरै अब मिठाई प्याक गर्दैछौँ भन्न यार। मिठाई मैले चाहिँ किल्ला यसरी ठोकेको छु। अब यसले चाहिँ यसरी पाल पार्ने, त्यो प्लास्टिक होइन। अब प्लास्टिक यसरी पाल पार्यौँ भने चाहिँ च्याउ पछि निस्किन्छ। गाइज अहिले चाहिँ हामीले यहाँ किराहरू मारिसक्यौँ, परालको उमालेर पनि निकालिसक्यौँ। अब यस पछाडिको प्रक्रियाहरू हेर्दै जानु होला। यो चाहिँ एकदम सेन्सिटिभ हुन्छ। प्लास्टिक प्लास्टिक
प्लास्टिक किला बोतलमा पकाउने बरु यो गर 4-4वटा बनाएर किलाले झ्याप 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 पर्छ। अब यसमा प्याक गरेर बिउसँग हाल्ने हो। यो प्लास्टिकमा प्याक हुँदैछ। अब यसको बिचमा हामी यो बिउ राख्छौँ। यो चाहिँ चिसो हाल्नुपर्छ नत्र बिउ नष्ट हुन्छ तातोले। यो चाहिँ बिउ हेर्नुहोस् मुझले खर्र पार्दै अब यहाँ बिचमा हाल्ने भने के हुन्छ यो यहाँदेखि यहाँ भाइसम्म गइसक्दैन नि त। यो चाहिँ साइडमा हाल्नुपर्छ। कम पऱ्यो लाइनमा हाल्दै हेर्नुहोस् अलिकति अब फेरि अर्को बिचमा चाहिँ नहाल्नुहोला, छेउछेउमा हाल्नुहोला। बिस्तारै यो पुरै पोलिथिन सेतै हुनु दाबेटीले त्यो नुन आउँदाखेरि दाबे चाहिँ के आन्सर गर्न दाब्नु पर्यो। फेरि दाब्ने हुने आज यसरी घन्टालाई देखाएको दाब्नु दाब्दै हाल्दै हाल्दै गर्नु पर्यो। यो चाहिँ हिँड्नु यो प्लास्टिकमा अर्को लेयर जाँदैछ। यसरी छेउछेउमा हाल्नु होला। यो चाहिँ सेकेन्ड लेयर। एउटा प्लास्टिकमा चाहिँ 4वटा लेयर हाल्नुपर्छ। अब यो थर्ड लेयर। तलको पहिलो लेयर अनि यो दोस्रो लेयर। अब यो चाहिँ तेस्रो लेयर। अब आउँदैछ चौथो लेयर। अब यो चाहिँ फोर्थ लेयर। लास्टै गर्दा हुँदैन। राजु दाई यो चाहिँ प्याक भइसक्यो। अब यसलाई चाहिँ बान्ने। मेरो रुममा यस्तो भन्नु यसलाई उन्नत जातको भने उन्नत जातको अब किन खोल्ने जस्तो गराउनु पर्यो त। यो चाहिँ प्याक भइसक्यो। अलिअलि फोटो देख्दैन खाँदैन मा चाहिँ यो च्याउ टाँगाउनलाई बाँस रेडी पारेर सुना राखेर रेडी बनाएको छन्। तपाईँ हेर्न सक्नुहुन्छ। अँध्यारो कोठा एकदम। हाम्रो चाहिँ यो च्याउ यसरी टाँगाइएको छ। यो चाहिँ मुसाले नखाओस्, चिसो नहोस् भनेर यसरी टाँगिएको हो। चाहियो क्या डोलो बिच्नु चाहियो क्या डोरी खेल उता डोरी बल्ल पक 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 तान्छ चाहिँ लास्ट प्रोसेस। यसमा चाहिँ लास्टमा किल्लाले यसरी पाल पारेपछि च्याउ पछि निस्किन्छ।
Now this is the final look. अहिलेसम्म हाम्रो ब्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसमा चाहिँ च्याउ उत्पादन गर्दा कस्तो प्रक्रियाबाट गुज्रिनुपर्छ भनेर देखाइएको थियो। ब्लगमा चाहिँ कसरी च्याउको बिउ राखिन्छ, कसरी उत्पादन गरिन्छ, के प्रोसेसहरू युज हुन्छ भनेर देखाइएको थियो। अबको नेक्स्ट ब्लगमा चाहिँ च्याउ कसरी प्लास्टिकबाट बाहिर निस्किन्छ अनि कस्तो हुन्छ सबै देखाउनेछौँ। ब्लग हेर्दै गर्नुहोला। See you on the next vlog. Thank you.